नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौँ आजका प्रमुख खबरहरू। तोकिएको समयभित्र चुनावी खर्च विवरण नबुझाउने 2435 जना उम्मेद्वारलाई निर्वाचन आयोगले तोक्यो जरिवाना। प्रतिनिधि सभा सदस्यका 1037 उम्मेद्वार र प्रदेश सभा सदस्यका 1398 उम्मेद्वारलाई जनही 15,000 का दरले जरिवाना गर्ने आयोगको निर्णय। अर्थ मन्त्रालयले त्रिभुवन विमानस्थल स्थित भन्सार कार्यालयका प्रमुख अरुण पोखरेललाई जिम्मेवारीबाट हटायो। झण्डै 1 क्विन्टल सुन विमानस्थलको भन्सार जाँच पास गरेर बाहिरिएको घटनामा छानबिन गर्न पोखरेललाई उक्त जिम्मेवारीबाट अलग गरी पोखरेलको ठाउँमा सहसचिव टोकराज पाण्डेलाई पठाइयो। सुन प्रकरणमा संलग्न रहेकालाई कारबाही गरेर छाड्ने भन्दै प्रधानमन्त्रीकै निर्देशनमा विमानस्थलका सबै निकायलाई समन्वय गरेर अगाडि बढ्ने गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। गठबन्धन भित्रबाट पनि भ्रष्टाचार विरोधी अभियानलाई रोक्ने प्रयास भइरहेको टिप्पणी। काठमाडौँ महानगरपालिका वडा नम्बर 32 स्थित शङ्खमूल घाटमा स्थानीयले गरेको प्रथम शङ्खमूल तीर्थ श्रावणी महोत्सवमा काठमाडौँ महानगरपालिकाले गर्यो अवरोध। अनुमति नलिई अनुष्ठान गरिएको भन्दै नगर प्रहरीको टोलीद्वारा अनुष्ठान बन्द गर्न आग्रह। काठमाडौँ उपत्यकाको फोहोर विसर्जन गरिँदै आएको बन्चरे डाँडाका बासिन्दाको स्वास्थ्य सङ्कटप्रति जवाफदेहिता निगरानी समिति AWC द्वारा चासो व्यक्त। बन्चरे डाँडा आसपासका बासिन्दाको बसोबासका लागि अविलम्ब उपयुक्त विकल्प खोज्न सरकारसँग माग। 4 दलीय समाजवादी मोर्चाले टुङ्गो लगायो झण्डा र लोगो। झण्डा आयतकारमा रातो पृष्ठभूमिको बीचमा सेतो रङको हातको मुठी हुने तय। झण्डामा रहेको रातो रङले क्रान्ति, परिवर्तन र समाजवाद तथा हातको मुठीले चेतना, सङ्घर्ष र एकतालाई जनाउने। अपराधमा संलग्न सबैलाई कानुनी दायरामा ल्याएरै छाडिने उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। भ्रष्टाचार विरुद्धको अभियानमा दृढताका साथ अघि बढाई जनताको जीवनस्तरमा परिवर्तन हुने गरी समृद्धिको आधार तयार पार्न सरकार प्रतिबद्ध रहेको स्पष्टोक्ति। भागबण्डा नमिलेको भन्दै सुदूरपश्चिम प्रदेश सरकारमा सहभागी नहुने नागरिक उन्मुक्ति पार्टीको निर्णय। सहमति अनुसार मन्त्रालयमा भागबण्डा नमिलेकाले सरकारमा सहभागी नहुने भन्दै पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठले मुख्यमन्त्री कमल बहादुर शाहलाई पत्र लेखिन्। इटालीमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र इन्टरनेसनल फन्ड फर एग्रिकल्चरल डेभलपमेन्ट IFAD का प्रमुख डाक्टर अल्भारो लारियो बीच भेटवार्ता। भेटमा IFDA द्वारा नेपालद्वारा सञ्चालित परियोजनाको समीक्षा लगायतका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयको जानकारी। नक्कली भुटानी शरणार्थी प्रकरणमा आफूमाथि मिडिया ट्रायल भएको काङ्ग्रेस नेत्री डाक्टर आर्जु राणा देउवाको गुनासो। सूचना र सञ्चारको युगमा मिडियाको भूमिका महत्त्वपूर्ण भए पनि कहिलेकाहीँ मिडिया ट्रायलको नाममा व्यक्तिमाथि आक्रमण हुने स्थिति चिन्ताजनक भएको टिप्पणी। राज्यले दिएको जिम्मेवारी निष्ठापूर्वक पूरा गर्न कर्मचारीहरूलाई अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको निर्देशन। नियम कानून र ऐनले दिएको परिधिभित्र रहेर राजस्व सङ्कलन गर्न र त्यसको फाइदा राज्यलाई पुग्ने गरी जिम्मेवारी पूरा गर्न आग्रह। केन्द्रीय समितिको बैठक आरोप प्रत्यारोपमा सीमित भएको र बैठक लाइभ गर्दा असजिलो महसुस भएको काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। बुधबार सकिने बैठकको निर्णय मस्यौदा गर्न सभापति शेरबहादुर देउवाले पदाधिकारीसँग छलफल राखेकाले महामन्त्री गगन थापा आउन नसकेको कोइरालाको भनाई। संसदीय दलको नेता फेर्न विधान अनुसार मिल्ने भएकाले आफूले संसदीय दलको नेता बदल्न चाहेको काङ्ग्रेसका महामन्त्री गगन थापाको भनाई। दलहरूमा 30-35 वर्षदेखि 4-5 जनाले म्युजिकल चेयर खेले जस्तै नेतृत्व गरिरहेकाले दलको नेता परिवर्तन गर्न आवश्यक रहेको स्पष्टोक्ति। विधान अनुसार पार्टी सभापतिले केन्द्रीय समिति पूर्णता नदिएको, विभाग र भातृ संस्था नबनाएकोमा आफूहरूले आलोचना गरेको काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। अन्य दलबारे नबोल्न केन्द्रीय सदस्यहरूलाई नभनिएको भन्दै बलियो काङ्ग्रेस भएर आगामी दिनमा आउने प्रस्टोक्ति। झण्डै 1 क्विन्टल सुन तस्करी प्रकरणमा राजस्व अनुसन्धान विभागले माग्यो नेपाल प्रहरीको सहयोग। विभागबाट माग भइ आएकाले अहिले प्रहरी उपरीक्षक कृष्ण पङ्गेनीलाई अनुसन्धानमा सहयोग गर्नका लागि पठाइएको प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक कुबेर कडायतको जानकारी। काङ्ग्रेस एक भएको खण्डमा देशमा ठूलो परिवर्तन आउने र काङ्ग्रेसको विकल्प अरू हुन नसक्ने काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाको भनाई। पार्टी एक भएको खण्डमा नेपाली काङ्ग्रेसले धेरै ठूलो परिवर्तन ल्याउन सक्ने भन्दै पार्टी एकताबद्ध हुनुपर्ने तर्क।
नेपालको राजनीति अन्योलतापूर्ण, तरलता, अस्थिरता र अनिश्चितताको भुमरीमा फसेको कांग्रेसका नेता विजय कुमार गच्छेदारको भनाई। कांग्रेस कमजोर भए लोकतन्त्र कमजोर हुने भन्दै सबै मिलेर काम गर्नुपर्ने अवस्था आएको जिकिर। एमालेका अध्यक्ष केपी शर्मा ओली र चिनिया कम्युनिस्ट पार्टीका प्रतिनिधि मण्डल बीच भेटवार्ता। सुन काण्डमा आफ्नो संलग्नता रहे नरहेको प्रश्न पार्न गृहमन्त्री नारायण काजी श्रेष्ठलाई ओलीको आग्रह। राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा बझाङका जिल्ला संयोजक नगेन्द्र खड्कालाई निलम्बन। पत्रकारमाथि हातपात गरेकाले खड्कालाई निलम्बन गरिएको र थप अनुसन्धान जारी रहेको महामन्त्री मुकुल ढकालको भनाई। असोज 15 गते भित्र गरिसक्ने गरी नेकपा एमाले गण्डकी बाहेक अन्य 6 वटा प्रदेशमा तोक्यो अधिवेशनको मिति। कोशीले असोज 12 र 13 गते, मधेसले असोज 5 र 6 गते, बागमतीले असोज 8 र 9 गते, लुम्बिनीले भदौ 16 र 17 गते, सुदूरपश्चिमले भदौ 22 र 23 गते र कर्णालीले भदौ 29 र 30 गते अधिवेशन गर्ने। चोबार सुक्खा बन्दरगाह सञ्चालन तथा व्यवस्थापनका लागि अन्तर्राष्ट्रिय स्तरको बोलपत्र आह्वानको सूचना प्रकाशन। बोलपत्रको अवधि 45 दिनको रहने र बोलपत्र बुझाउने अन्तिम मिति सेप्टेम्बर 8 अर्थात् 2080 भदौको 22 गतेसम्म हुने। अर्नीको राजमार्ग अन्तर्गत काभ्रेपलाञ्चोकको 5 खाल नगरपालिका 6 स्थित 3 पिप्लेका अनधिकृत संरचना हटाउन सुरु। साँगुरो र घुम्ती सडक भएकाले दुर्घटनामा परि मानवीय तथा भौतिक क्षति भएको जनगुनासो आएपछि सडक चौडा गर्न थालियो। 3 दिने नेपाल भ्रमण सकेर चिनिया कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य युआन च्याच्युन सहितको चिनिया प्रतिनिधि मण्डल स्वदेश फिर्ता। प्रतिनिधि मण्डलले यसअघि राष्ट्रपति सी जिङपिङ नेपाल भ्रमणमा आउँदा भएका समझदारीका विषयमा चासो व्यक्त। यातायात क्षेत्र सुधारका लागि इम्बोस नम्बर जडानलाई प्राथमिकता दिने संघीय सरकार र 7 प्रदेशका मन्त्री र सचिवको बैठकको निर्णय। पहिले सरकारी सवारी साधनमा इम्बोस नम्बर अनिवार्य गरी निजी र सार्वजनिक सवारी साधनमा पनि लागू गरिने, जडान नगरिएमा उक्त सवारी साधनको नवीकरण रोकिने जारी घोषणा पत्रमा उल्लेख। यातायात श्रमिकलाई अनिवार्य गरिएको पोसाकको नियम नमान्ने यातायात व्यवसायी महासंघको घोषणा। सरकारले मापदण्ड नबनाई यस्तो व्यवस्था लागू गरेको भन्दै यस्तो व्यवस्था सच्याउन र तत्काल देशभर एकै प्रकारको मापदण्ड तयार गर्न ध्यानाकर्षण। गत आर्थिक वर्ष 2079-80 मा 56 अर्ब 62 करोड 53 लाख रुपैयाँको खाद्यान्न आयात भएको भन्सार विभागको तथ्याङ्क। हरेक वर्ष कृषिजन्य वस्तुमा आत्मनिर्भर हुन भन्दै अरबौं रुपैयाँ अनुदान दिँदै आए पनि नेपालले हरियो तरकारीदेखि खाद्यान्न, घिउ, तेल, चिया, कफी लगायत वस्तुमा परनिर्भरता बढ्दो। संगीतकार तथा रोयल्टी संकलक समाजका अध्यक्ष सुरेश अधिकारी विरुद्ध रेडियो प्रसारकहरूले लगाएको प्रतिबन्ध तत्काल फिर्ता लिन संगीत सम्बन्ध 7 संस्थाहरूको आग्रह। रेडियो प्रतिनिधिमूलक संस्थाबाट सांगीतिक सृजना प्रसारण नगर्ने निर्णयलाई 7 समिति सम्बद्ध निकायले दिए दुर्भाग्यपूर्ण र निरकुंश कदमको संज्ञा। सरकारले तोकेको भन्दा 11,50,000 बढी शुल्क लिएको भन्दै काठमाडौँ मेडिकल कलेजका विद्यार्थीहरू आन्दोलित। विद्यार्थी शोषण बन्द गर, अतिरिक्त शुल्क लिन पाइँदैन लगायतका नारा लेखेका प्ले कार्ड बोकी प्रदर्शन। तोकिएको भन्दा बढी शुल्क फिर्ता गर्न माग। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले नगरभित्र सञ्चालित सबै सामुदायिक विद्यालयका प्रधान अध्यापक हटायो। संघीय शिक्षा ऐन, नगर शिक्षा ऐन नियमावली र प्रधान अध्यापक छनौट तथा व्यवस्थापन सम्बन्धी कार्यविधि बमोजिम अब योग्यता पुगेका शिक्षकलाई खुला प्रतिस्पर्धा मार्फत नयाँ प्रधान अध्यापक नियुक्त गरिने। मेसिन बिग्रेपछि भरतपुर अस्पतालको सिटी स्क्यान सेवा बन्द। सिटी स्क्यान मेसिन उपलब्ध गराउने कम्पनीसँग मेसिनको मर्मत सम्झौता अवधि सकिएकाले केही दिनका लागि सेवा बन्द हुने अस्पतालद्वारा जारी सूचनामा उल्लेख। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा एकै दिन काठमाडौँ उपत्यकामा 101 वटा औषधि पसलको अनुगमन। नियम विपरीत सञ्चालित 10 वटा औषधि पसल सील र 2 दर्जन भन्दा बढीलाई सचेत पत्र दिएको अनुगमन टोलीको जानकारी। बागलुङको इलाका प्रहरी कार्यालय भीम गिठेका प्रहरी नायब निरीक्षक वरिष्ठ सही उज्जवल पौडेल मृत फेला। गैराती इलाका प्रहरी कार्यालय भीम गिठेबाट निस्किएका पौडेल आज बिहान बडीगाड गाउँपालिका 6 खाल बजार स्थित एक होटलमा मृत फेला परेको र थप अनुसन्धान जारी रहेको बागलुङ प्रहरीको भनाई। बादरले अन्नबालीमा क्षति पुर्याए, किसानलाई राहत दिने सरकारको निर्णय। बादरबाट अन्नबालीमा हुने क्षतिमा 10,000 रुपैयाँसम्म र मानवीय क्षतिमा उपचारका लागि 2 लाख र ज्यान गए वन मन्त्रालयले 10 लाख रुपैयाँ राहत रकम दिने।
अविरल वर्षाका कारण दाङको देउखुरी क्षेत्रमा 1 दर्जन बढी घर डुबानमा। राप्ती नदीमा आएको बाढीका कारण राजपुर गाउँपालिका 5 भुर्की हवाका स्थानीयको 12 वटा घर डुबानमा। घरमा पानी पसेर डुबान हुन थालेपछि स्थानीय विस्थापित। नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत 14 किलोमा बस र ट्रक एक आपसमा ठोकिँदा 30 जना घाइते। नारायणगढबाट मुगलिनतर्फ जाँदै गरेको बस र विपरीत दिशाबाट आउँदै गरेको ट्रक एक आपसमा ठोकिँदा दुर्घटना भएको चितवन प्रहरीको भनाई। हिजो सोमबार 26.5 अङ्कले घटेको शेयर बजार परिसूचक नेप्से आज मंगलबार पनि 36.19 अङ्कले घटेर 2164.31 बिन्दुमा झर्यो। आज 77,16,000 किता शेयर 2 अर्ब 91 करोड 7 लाख रुपैयाँमा किनबेच। खोटाङको ऐसेलु खर्क गाउँपालिका 4 मा गोरु काटेको आरोपमा पक्राउ परेका 1 महिला सहित 5 जना धरौटीमा रिहा। गोरु काटेर भाग लगाइरहेको अवस्थामा पक्राउ परेका 6 जना जनही 10,000 धरौटी बुझाएर रिहा भएको खोटाङ प्रहरीको भनाई। पाँचथरको फिदिम नगरपालिका 2 कृष्ण मन्दिरमा जीप दुर्घटना हुँदा 1 जनाको मृत्यु, 13 जना घाइते उपचाररत। मेची राजमार्ग अन्तर्गत झापाको बिर्तामोडबाट फिदिम जाँदै गरेको जीप सडकबाट तल खसेर दुर्घटना भएको प्रहरीको भनाई। सप्तरीमा मोटरबाट खेतमा पानी हालिरहेका सप्तरीको राजगढका 35 वर्षीय उमेश मण्डलको करेन्ट लागेर मृत्यु। मोटरबाट पानी हाल्ने क्रममा करेन्ट लागेर घाइते भएका मण्डललाई उपचारका लागि लैजाँदै गर्दा ज्यान गएको सप्तरी प्रहरीको भनाई। काठमाडौँको सामाखुसी खोलाले बगौदा आइतबार बेलुकादेखि बेपत्ता 13 वर्षीय बालक साजन मगर अझै भेटिएनन्। खोलाले बगौदा बेपत्ता भएका बालक मगरको खोजी कार्यका लागि विपद व्यवस्थापनको टोली खटिएको र अहिलेसम्म फेला पार्न नसकेको प्रहरीको भनाई। आज देशभर बदली भएर गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसमविदको भनाई। कोशी, मधेस, लुम्बिनी, गण्डकी र सुदूरपश्चिम प्रदेशका 1-2 ठाउँमा लामो समय झरी पर्ने सम्भावना रहेकाले सावधानी अपनाउन अनुरोध। छापावाल सुनको भाव आज तोलामा 200 रुपैयाँले बढेर प्रति तोला 1,12,200 रुपैयाँ कायम। यस्तै आज चाँदीको मूल्य भने तोलामा 5 रुपैयाँले घटेर प्रति तोला 1455 रुपैयाँमा कारोबार। फिफा महिला विश्वकप फुटबल 2023 मा कोलम्बियाले दक्षिण कोरियालाई 2-0 गोलले हरायो। यस्तै आजै न्युजिल्यान्डको वेलिङटन रिजनल स्टेडियममा भएको खेलमा फिलिपिन्सले घरेलु टोली न्युजिल्यान्डलाई 1-0 गोलले हरायो। स्विजरल्यान्ड र नर्वेले गोल रहित बराबरी खेल्दै अङ्क बाँडे। जावलाखेल युथ क्लबका प्रशिक्षक सुनिल श्रेष्ठ र सङ्कटाका रविन्द्र शिलाकारलाई अखिल नेपाल फुटबल सङ्घ एन्फाले सुम्पियो। अन्डर 19 राष्ट्रिय फुटबल टोली सम्हाल्ने जिम्मेवारी। नेपालले सेप्टेम्बर 21 देखि 30 सम्म प्रतियोगिता आयोजना गर्ने खेल दशरथ रङ्गशालामा हुने। भारतीय महिला क्रिकेट टोलीकी कप्तान हरमनप्रीत कौरलाई अन्तर्राष्ट्रिय क्रिकेटमा 2 खेलमा प्रतिबन्ध लाग्न सक्ने। गत शनिबार बंगलादेश विरुद्ध तेस्रो ओडिआई खेलमा आउट भएपछि आफ्नो ब्याटले स्टम्प हान्नुका साथै अम्पायर तन्वीर अहमदलाई गाली गरेपछि कारबाहीको तयारी। 1 महिनादेखि सार्वजनिक रूपमा नदेखिएका विदेश मन्त्री काङलाई मंगलबार चिनिया राष्ट्रपति सी जिङपिङले गरे बर्खास्त। काङलाई बर्खास्त गरेर उनको ठाउँमा वाङ यीलाई पुनः नियुक्त गरिएको ग्लोबल टाइम्सको जानकारी। भारतले भियतनामलाई दियो मिसाइल हतियारको भरिपूर्ण युद्धपोत। भारतको यो निर्णयलाई चीन विरुद्धको भारतले चालेको रणनीतिक कदमको रूपमा हेरिँदै भारतको इतिहासमै पहिलो पटक लडाकु जहाज कुनै मित्र देशलाई दियो। राजधानी मस्कोमा सोमबार बिहान भएको ड्रोन आक्रमणमा युक्रेन जिम्मेवार रहेको रुसको आरोप। सो हमलामा कम्तीमा 2 वटा भवनमा क्षति पुग्दा 2 वटा ड्रोनहरू भवनहरूमा ठोकिएको तर त्यसबाट कुनै पनि मानवीय क्षति नभएको रुसको रक्षा मन्त्रालयको भनाई। तालिबान सरकारको चेतावनीपछि अफगानिस्तानका सबै ब्युटी पार्लरहरू स्थायी रूपमा बन्द। पार्लर बन्द गराएसँगै 12,000 ब्युटी पार्लरमा काम गर्ने 60,000 जना महिलाहरू बेरोजगार। र विवाद र आलोचनाका बीच प्रधानमन्त्री बेन्जामिन नेत्यान्हुद्वारा इजरायलको संसद मार्फत न्यायालयको शक्ति सङ्कलन गर्ने कानून पारित। अब इजरायली सरकारले गरेको निर्णय अदालतले उल्टाउन नसक्ने। यो कानून पारित भएसँगै इजरायली लोकतन्त्र जोखिममा परेको प्रतिपक्षीको प्रतिक्रिया। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिले सक्यो। हामी भोलि फेरि टप 15 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।